एउटा क्वेशन लिएर आएका छौं र त्यो क्वेशनलाई सोल्भ गरेर तपाईलाई म हेराउँछु कि एक्जाममा तपाईले त्यसलाई कसरी सोल्भ गर्ने भनेर। त त्यो च्याप्टर हामीले चुज गरेका छौं क्याश फ्लो स्टेटमेन्ट र यो क्याश फ्लो स्टेटमेन्टको एउटा क्वेशन छ जुन यही साल हाम्रो एक्जाममा सोधेको थियो फाइनल एक्जाममा 2079 मा। त्यही क्वेशनलाई अहिले म सोल्भ गर्न गइरहेको छु र यसको रुल्सहरु पनि बीचबीचमा म तपाईलाई शेयर गर्दै र यसलाई सोल्भ गर्छु। यो स्पेशली जुन रि एक्जाम विद्यार्थीहरु दिइरहनु भएको छ उहाँहरुको लागि यो भिडियो हामीले प्रिपेयर गरिरहेका छौं। ओके, त सबभन्दा पहिला हामीले यो क्वेशनलाई सोल्भ गर्दा क्वेशन बुझ्न जरुरी हुन्छ र यो क्वेशनलाई पहिले एकचोटी हेरिहालौ हामीले। जस्तै यो माथि यो ब्यालेन्स सिट 2 इयर को दिएको छ, इयर 1 इयर 2 भनेर दिएको छ र तल एडिशनल इन्फर्मेसनहरुमा इन्फर्मेसन दिएको छ। ओके, अनि हामीले यो फर्मेट कोडेर अनि हिसाब हामीले के गर्नुपर्ने हुन्छ, प्रिपेयर गर्नुपर्ने हुन्छ। त सबभन्दा पहिला हामीले थाहा छ कि यो क्याश फ्लो स्टेटमेन्टलाई तीनवटा पार्ट मतलब एक्टिभिटीजमा डिभाइड गरिएको छ। पहिलो एक्टिभिटीज हाम्रो के हो त अपरेटिङ, त्यसपछि इन्भेस्टिङ, त्यसपछि तपाईको फिनान्सिङ। ओके, त पहिला हामीले अपरेटिङ देखि स्टार्ट गर्नुपर्ने हुन्छ है। त अपरेटिङ एक्टिभिटीज मैले यहाँ लेखे क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अब यो अपरेटिङ एक्टिभिटीजमा के हुन्छ त हैन भन्ने कुरा यसको डिटेलमा भिडियो छदै छ, तपाई गएर हेर्नु होला, मैले लिंक हाल्दिन्छु। र अहिले हामीले के गर्छौं भनेको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीजमा के हुन्छ त पहिलो यसमा हुन्छ क्याश कलेक्सन फ्रम डेब्टर। डेब्टरलाई हामीले कस्टमर पनि भन्छौं, क्याश कलेक्सन फ्रम डेब्टरलाई हामीले कस्टमर पनि भन्छौं। ओके, त क्याश कलेक्सन फ्रम डेब्टर यस भित्र के हुन्छ त यस भित्र याद गर्नु होला साथीहरु, यस भित्र बेसिकली सेल र डेब्टर हुन्छ। डेब्टरको अर्को नाम के हो त रिसिभेबल हो। ओके, त हामीले गएर क्वेशनमा खोज्नु पर्छ कि हाम्रो क्वेशनमा डेब्टर या रिसिभेबल र सेल छ कि छैन। त यहाँ हेर्नुस् त एडिशनल इन्फर्मेसनमै प्राय दिएको हुन्छ तपाईको सेल। यहाँ सेल दिएछ 10,50,000, त्यसलाई हामी राख्छौं, सेललाई राख्छौं यहाँ। जस्तै यहाँ हामीले लेखे सेल कति लाखे त भनेको 10,50,000। यसमा पैसा आएको कारणले यो सेल भनेको हाम्रो प्लस हुन्छ, पैसा आएको कारणले यो के हुन्छ हाम्रो प्लस हुन्छ। त्यसपछि आउँछ सेल आइसकेपछि मैले भने नि त डेब्टर या रिसिभेबल मध्ये कुनै चाहियो हामीलाई। त यहाँ डेब्टर दिएको छ हाम्रो क्वेशनमा। त के हुन्छ यो फर्स्ट इयर हो, यो के हो त भनेको सेकेन्ड इयर हो कि हैन। त भनेको हामीले त्यसमा चिन्नु पर्छ, आइडेन्टिफाई गर्नु पर्छ कि त्यो बढ्यो कि घट्यो। कसरी चिन्ने त पहिला 2,10,000 थियो, अहिले 2,40,000 भयो, यसको मतलब बढेको छ। पहिला भन्दा बढी भयो भने बढ्यो, पहिला भन्दा कम भयो भने घट्यो। यसरी हामीले आइडेन्टिफाई गर्नुपर्छ। त 2,10,000 बाट 2,40,000 पुग्नु भनेको यो बढेको हो। कतिले बढ्यो त 30,000 ले बढ्यो। त हामीलाई एउटा कुरा जान्न जरुरी छ, यो तपाईले थाहै होला, रुलमा गएर पढ्नुहुन्छ त त्यहाँ छ छुट्टै भिडियोमा, तर म यहाँ पनि अलिकति शेयर गरे। एसएसटी यदि कुनै पनि एसएसटी यदि इन्क्रिज भइरहेछ, बढिरहेछ भने त्यसलाई घटाउनु पर्छ, उल्टा काम गर्नुपर्छ। र एसएसटी यदि डिक्रिज भइरहेछ भने त्यसलाई के गर्नुपर्छ भनेको एड गर्नुपर्ने हुन्छ, उल्टा। र यहाँ लायबिलिटीजमा सेम टु सेम हुन्छ, बढ्यो भने बढाउने, घट्यो भने घटाउने। यो काम हामीले गर्नुपर्छ। त यहाँ डेब्टरमा हेर्नुस् त बढेको छ, डेब्टर हाम्रो एसेट हो, त्यसैले यसलाई घटाउनु पर्छ। यहाँ लेख्नु पर्छ डेब्टर डिक्रिज र इन्क्रिज लेख्नु पर्छ। इन्क्रिज भएको हो नि त, इन्क्रिज। डेब्टर इन्क्रिज भयो, कतिले इन्क्रिज भयो भर्खर मैले निकाले, कतिले भयो त 30,000 ले हाम्रो डेब्टर के भएको छ भनेको इन्क्रिज भएको छ भने हामीले यसलाई के गर्छौं त डिक्रिज गर्छौं। ओके, डिक्रिज भनेको ब्रैकेट हो के हाम्रो भयो। यो कम्प्लिट भयो हाम्रो। अब हामी दोस्रोमा जान्छौं, क्याश पे टु क्रेडिटर। ओके, क्याश पे टु क्रेडिटर भित्र के पर्छ त याद राख्नु होला, कस्ट अफ गुड्स सोल्ड, त्यसपछि इन्भेन्ट्री को अर्को नाम के हो स्टक, अनि त्यसपछि के पर्ने भनेको यसमा क्रेडिटरलाई के भनिन्छ पेएबल भनिन्छ। यही तीनवटा कुरा बेसिकली यस भित्र पर्छ। त हामी सबभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड खोजौं। यहाँ छ दिएको कस्ट अफ गुड्स सोल्ड हाम्रो 8,10,000, कस्ट अफ गुड्स सोल्ड हाम्रो खर्च हो, त्यसैले जहिले पनि यो माइनस हुन्छ। कस्ट अफ गुड्स सोल्ड यो जहिले पनि माइनस हुन्छ। 8,10,000 दिएको छ, यसलाई मैले के गरिदिए माइनस गरिदिए। ओके,
त्यसपछि हामीलाई के चाहियो कस्ट अफ गुड्स सोल्ड पछि हामीलाई चाहियो इन्भेन्टरी इन्भेन्टरीको अर्को नाम के हो स्टक क्लोजिङ स्टक स्टक इन ट्रेड ओके खोज्नुस् यहाँ छ त कता हेरे यहाँ इन्भेन्टरी पहिला 1,45,000 थियो अहिले 1,80,000 भएको छ मतलब यो हेर्ने पहिला कति थियो अहिले कति भयो बढ्यो कि घट्यो भर्खर सिकाएको थिए त यो बढेको छ 1,45,000 बाट 1,80,000 पुग्नु भनेको यो बढेको छ कतिले बढ्यो त भनेको हामीले यसलाई हेर्न सक्छौं कतिले बढ्यो 80 बाट हामीले 45 घटायो भने 5 अनि यो 7 बाट 35,000 ले हैन 35,000 ले बढ्यो त 35,000 ले हाम्रो बढ्यो भने हामी यहाँ लेख्छौं इन्भेन्टरी इन्क्रिज्ड कतिले इन्क्रिज भयो त 35,000 ले त इन्क्रिज भयो भने यसलाई के गरिदिन्छौ डिक्रिज किनभने यो एसेस्ट हो एसेस्ट बढ्यो भने घटाउने घट्यो भने बढाउने भक्कर रुल पढेको हामीले ओके यसपछि हामीले के चाहियो यसपछि हामीलाई चाहियो इन्भेन्टरी पछि क्रेडिटर चाहियो ओके त यहाँ क्रेडिटर छ क्रेडिटर लायबिलिटी जो हाम्रो यो 80 थियो पछि यो कति भयो त 1,10,000 भयो मतलब 30,000 ले यो बढेको छ त यहाँ लेख्छौं हामीले क्रेडिटर इन्क्रिज्ड कतिले क्रेडिटर इन्क्रिज भयो भनेको त 1,00,000 यो 80 बाट 1,10,000 पुग्यो भनेको 30 ले इन्क्रिज भयो भने यसलाई इन्क्रिज गर्ने किनभने यो लायबिलिटीज हो क्रेडिटर भनेको के हो त लायबिलिटीज हो लायबिलिटीज यदि बढ्छ भने बढाउने घट्छ भने घटाउने सेम टु सेम सुल्टो गर्ने के ओके यति भइसकेपछि हामी अब पुग्छौ यहाँ क्याश पेड टु एम्प्लोइ या अदरमा के हुन्छ त के हुन्छ क्याश पेड टु एम्प्लोइ और अदरमा तपाईले बुझ्नु पर्छ यसमा अपरेटिङ एक्सपेन्सेस हुन्छ यसमा सेलिङ एक्सपेन्सेस हुन्छ यसमा रेन्ट पेड हुन्छ हैन यसमा टोटल अफ क्याश एक्सपेन्सेसहरु हुन्छ र इन्कमहरु पनि छुट्टै हामी टपिक बनाएर राख्छौं ओके त्यसमा टोटल खर्चहरु हुन्छ अपरेटिङ खर्चहरु सेलिङ खर्चहरु अफिस खर्चहरु यो सब खर्चहरु हुन्छ त खोजौ न त यहाँ हेर्नुस् न एउटा दिएछ अपरेटिङ एक्सपेन्सेस 2,05,000 इन्क्लुडिङ डेप्रिसिएसन 65,000 इन्क्लुडिङ को अर्थ के हुन्छ त्यसै भित्र छ समावेश छ त्यसैले डेप्रिसिएसन तपाईलाई थाहा छ नन क्याश एक्सपेन्सेस हो डेप्रिसिएसन को एन्ट्री हुँदैन साथी त्यसैले डेप्रिसिएसन को एन्ट्री गर्नु छैन र यसैमा इन्क्लुड छ भने हामीले घटाएर हटाइदिनु पर्छ के गर्ने 2,05,000 बाट 65,000 हामीले घटाइदिनु पर्छ त 5 घट्यो यता त 1,00,000 यो कति भइहाल्छ भनेको 40,000 भइहाल्छ 1,40,000 भइहाल्छ 65,000 2,05,000 बाट हामीले लेस गर्यौ 1,40,000 आयो अब 1,40,000 यहाँ हामीले एन्ट्री गर्छौ कसको एन्ट्री गर्छौ त भनेको हाम्रो अपरेटिङ एक्सपेन्सेस को यहाँ लेखे अपरेटिङ एक्सपेन्सेस यो आफै एक्सपेन्सेस यो घट्छ पैसा गयो भने माइनस आयो भने प्लस बुझ्नु होला यति हामीले बुझिसकेपछि अब अगाडि बढ्छु भने यो खर्च अपरेटिङ भइसक्यो मेसिनरी यहाँ आउँदैन डिभिडेन्ड पेड पनि आउँदैन अब हेर्नुस् अब सोच्नुस् अब तपाई के गर्नु होला माथि गएर एकचोटी हेर्नु होला कि कुनै यस्तो करेन्ट एसेट्सहरु करेन्ट लायबिलिटीजहरु छन् जुन हाम्रो छुटी हालेको छ त्यो गएर माथि खोज्नु पर्छ मतलब केही करेन्ट एसेट्सहरु लायबिलिटीजहरु यहाँ आइहाल्छ केही यहाँ आइहाल्छ र टोटल करेन्ट एसेट्स र लायबिलिटीजलाई हामीले अपरेटिङमा एन्ट्री गर्नुपर्छ यो पनि टपिक अपरेटिङकै हो त्यसैले यहाँ गएर खोज्नु पर्छ कि कुनै बाँकी रह्यो कि मेसिनरी त फिक्स हो डेप्टर आइसक्यो इन्भेन्टरी आइसक्यो क्रेडिटर आइसक्यो शेयर क्यापिटल आउँदैन लङ टर्म हो एक्सपेन्सेस ड्यू यो करेन्ट लायबिलिटीज हाम्रो बाँकी छ हो कि हैन त यो 25,000 थियो पछि बढेर कति भयो त 40,000 भयो त्यही 15,000 ले के भएको छ बढेको छ त 15,000 ले बढेको छ भने हामी लेख्छौ एक्सपेन्सेस ड्यू इन्क्रिज्ड कतिले त 15,000 ले इन्क्रिज भयो यो एक्सपेन्सेस ड्यू भनेको लायबिलिटीज हो इन्क्रिज त इन्क्रिज ठीक छ उल्टा गर्न यसलाई मिल्दैन यहाँ भनिसकेको छु ओके इन्भेस्टमेन्ट आउँदैन क्याश लास्टमा आउँछ अनि यसबाट केही आउने वाला हेरिएको छैन यसको मतलब अपरेटिङ हाम्रो कम्प्लिट भइसक्यो ठीक छ अपरेटिङलाई हामी के लेख्छौ यहाँ नेट एक्टिभिटीज नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज हाम्रो आइहाल्छ यो आयो हाम्रो 80,000 यो क्याल्कुलेसन गर्नुहुन्छ त यो ठ्याक्कै 80,000 आउँछ है यो हाम्रो 80,000 प्लसमा आउँछ कि माइनसमा प्लसमा छ है त 80,000 हाम्रो प्लसमा आइसक्यो ल
त्यसपछि यसलाई एड लेस गरेको मैले यसलाई यसबाट यसलाई घटाएको यसलाई घटाएको यसलाई घटाएको ठीक छ यसलाई जोडेको फेरि यसलाई घटाएको फेरि यसलाई जोडेको अनि 80,000 हाम्रो आयो। यति आइसकेपछि हामी के कुरा गर्छौँ भनेको यसको एन्सर पनि दिँदै जान्छ साथीहरू, एन्सर पनि हेर्दै जानु होला। त्यसपछि हामी जान्छौँ इन्भेस्टिङ एक्टिभिटिजमा, यहाँ लेखिहाल्ने यसरी क्याश। ओके, अब यसभित्र बुझ्नु होला क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा कुरा गरौँ है। क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा तपाईँलाई थाहा छ दुईटा कुरा हुन्छ, फिक्स एसेट हुन्छ र इन्भेस्टमेन्ट हुन्छ। फिक्स एसेट हुन्छ र इन्भेस्टमेन्ट हुन्छ, ठीक छ। त फिक्स एसेट प्लान्ट एन्ड मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, भेहिकल, इक्विपमेन्ट हैन, यिनीहरू हो। त्यसपछि इन्भेस्टमेन्टमा भित्र केही पर्दैन, त्यो सिंगल इन्भेस्टमेन्ट भनेरै दिन्छ तपाईँलाई। ओके, त यहाँ गएर हेर्ने, हेर्नुहोस् यहाँ तपाईँको एउटा मेसिनरी फिक्स एसेट दिएको छ र एउटा इन्भेस्टमेन्ट, दुईटा यहाँ हेरियो, एउटा इन्भेस्टमेन्ट हेरियो एउटा मेसिनरी हेरियो। अब यहाँ राम्ररी बुझ्नु होला, कुनै पनि फिक्स एसेटको बारेमा यदि तपाईँको माथि पनि यहाँ जानकारी दिएको छ, यहाँ ओपनिङ क्लोजिङ दियो नि त, यो सुरुलाई ओपनिङ यसलाई क्लोजिङ भनिन्छ, र एडिसनल इन्फर्मेसनमा पनि जानकारी दिएको छ। त कुनै पनि फिक्स एसेटको बारेमा पर्चेज पनि र सेल पनि दुवै दिइएको छ भने उसको माथिको इन्फर्मेसनसँग कुनै मतलब छैन, बुझ्नु होला। त हेर्नुहोस् त यहाँ माथि मेसिनरी त ओपनिङ क्लोजिङ दियो, तर उसको बारेमा मेसिनरी सोल्ड पनि दिदियो एन्ड मेसिनरी पर्चेज पनि दिदियो। मिन्स कुनै फिक्स एसेटको बारेमा पर्चेज र सेल दुवै दिदिएको छ भने माथिको इन्फर्मेसनसँग कुनै मतलब छैन, मतलब यसको हामी कुनै एन्ट्री गर्नेवाला छैन। त्यसैले हामीले के गर्ने, यसको एन्ट्री गर्ने मात्र। त यहाँ के लेखेँ मैले, पर्चेज अफ मेसिनरी। पर्चेज अफ मेसिनरी मैले कति राखेँ त 1,25,000 पर्चेज गरेपछि पैसा के हुन्छ जान्छ, त्यसैले माइनस हुन्छ। त्यसपछि लेखेँ मैले सेल अफ मेसिनरी। सेल अफ मेसिनरी गरेपछि पैसा आउँछ, त मैले उल्टै लेखिदिएँ, यो भनेको पर्चेज हो, सेल हो। त पर्चेज कति छ त 3,80,000, पर्चेजलाई माइनस गरेँ अनि सेललाई के गरेँ त प्लस गरेँ। यस्तै छोड्नु भनेको प्लस गर्नु। ओके, यति बुझ्नुभयो होला। अब आउनुहोस्, यो मेसिनरीवाला काम खत्तम भइसक्यो किनभने उसको बारेमा पर्चेज र सेल दिइएको छ, अरू इन्फर्मेसनको मतलब छैन। अब अर्को हेर्नुहोस् त, इन्भेस्टमेन्ट हेरिरहनु भएको छ। इन्भेस्टमेन्ट पनि फिक्स एसेट हो। अर्को तरिका बुझ्नुहोस्, अर्को क्वेसन, यदि इन्भेस्टमेन्टको बारेमा मतलब कुनै फिक्स एसेटको बारेमा कुनै जानकारी छैन, तल केही जानकारी छ, इन्भेस्टमेन्टको बारेमा छैन, केही जानकारी छैन र माथि त मात्र दिएछ, ओपनिङ क्लोजिङ दिएको छ भने त्यसमा के गर्नु होला, हेर्नु होला। त्यो फिक्स एसेट यदि बढ्यो भने त्यसलाई पर्चेज भनिन्छ, घट्यो भने त्यसलाई सेल भनिन्छ। केही जानकारी दिएन तब यो काम गर्ने हो कि होइन। ओके, त इन्भेस्टमेन्ट पहिला 2 लाख थियो, अहिले 2,75,000 भयो, बढेको छ। कतिले बढेको छ त 75,000ले इन्भेस्टमेन्ट बढेको छ। ओके, त इन्भेस्टमेन्ट हाम्रो बढ्यो, इन्क्रिज भयो भने त्यसलाई के भन्ने, बढ्नुलाई के भन्ने, पर्चेज भन्ने। त यो पर्चेज हो। यहाँ के लेख्छु म, पर्चेज अफ इन्भेस्टमेन्ट। पर्चेज अफ इन्भेस्टमेन्ट, पर्चेज अफ इन्भेस्टमेन्ट कति छ त 75,000 पर्चेज। ओके, पैसा जान्छ, माइनस भयो। अरू केही जानकारी छैन, भने यसलाई हामीले यहाँ निकाल्छौँ नेट। यो हाम्रो कति आइहाल्यो, क्यास फ्लो इन्भेस्टिङ एक्टिभिटिज 3,30,000 आयो रे। 3,30,000 यो आउँछ माइनसमा, 3,30,000 यो माइनसमा आइहाल्यो। हाम्रो कति त 3,30,000 माइनसमा। ओके, किनभने माइनस ठुलो छ नि त, यहाँ माइनस ठुलो छ। ओके, अब हाम्रो यो पनि भयो। अब हामी जान्छौँ के भयो त भनेको क्यास फ्लो फ्रम फिनान्सिङ एक्टिभिटिजमा। तपाईँले थाहा छ क्यास फ्लो फ्रम फिनान्सिङ एक्टिभिटिजमा के पर्छ भन्ने कुरा। यसमा पर्ने हो सबभन्दा पहिला कस्ट अफ गुड्स, यसमा सबभन्दा पहिला पर्ने हो सेयर क्यापिटल, लङ टर्म डेट र डिभिडेन्ड पेड। सेयर क्यापिटल भित्र इक्विटी सेयर, प्रिफरेन्स सेयर, सेयर प्रिमियम र अर्को भनेको लङ टर्म डेटमा डिबेन्चर, मोर्टगेज लोन, सेक्युर्ड लोन हैन, ब्याङ्क लोन र डिभिडेन्ड पेड भित्र त सिंगल हो। त खोज्नुहोस् यो क्वेसनमा गएर तपाईँ कि के इन्फर्मेसन तपाईँसँग छ। त गएर खोज्नुहुन्छ त यहाँ हेरिरहेछ, यहाँ एउटा सेयर क्यापिटल हेरिरहेको छ। त याद गर्नु होला, यो सेयर क्यापिटलहरू, यो डिबेन्चरहरू, यो ब्याङ्क लोनहरू बढ्यो भने इस्यु भनिन्छ।
घट्यो भने रिडम्सन भनिन्छ। त हेर्नुहोस् त सेयर क्यापिटल पहिला 2 लाख थियो बढेर 3 लाख पुग्यो, बढ्यो कतिले बढ्यो 1 लाखले बढ्यो। ओके त हामी के लेख्छौँ यहाँ इस्यु लेख्छौँ, बढ्नुलाई इस्यु भनिन्छ, इस्यु अफ सेयर क्यापिटल। बढ्नु भनेको अझ तपाईँ लोन लिनुभयो, पैसा आयो, कति पैसा आयो 1 लाख, यो प्लस हुन्छ। त्यसपछि यो भयो अनि यो मेसिनरी डेप्टर यो सब केही आउँदैन, सेयर क्यापिटल राखिसक्यो हामीले, अरू इन्फर्मेसन हेरेन, एउटा इन्फर्मेसन यहाँ लास्टमा छ डिभिडेन्ड पेड। त यहाँ मैले डिभिडेन्ड पेड राखिदिएँ, डिभिडेन्ड पेड, ठीक छ। डिभिडेन्ड पेड हाम्रो कति दिएछ 20,000, यो माइनस हुन्छ अनि यो आइहाल्यो तपाईँको 80,000, यो पनि आयो, यो आयो प्लसमै आयो नेट हैन। अब यसलाई पनि यहाँ पुर्याइदिए। ओके अब के गर्नु होला तपाईँ, यसलाई र यसलाई हेड गर्नु होला र यसलाई लेस गर्नु होला अनि यहाँ गरेर के आउँछ भनेको यसलाई भन्छौँ हामी नेट, ठीक छ। नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हाम्रो कति आइहाल्यो त यो आइहाल्छ हाम्रो 1,70,000 माइनसमा, 1,70,000 माइनसमा। ओके 1,70,000 माइनसमा आइहाल्छ यो हाम्रो, यसलाई र जोड्नु होला यसलाई घटाउनु होला, 1,70,000 माइनसमा आइहाल्छ। ओके अनि यसमा तपाईँ के गर्नु होला, एड गर्नु होला। एड के गर्ने त ओपनिङ याद गर्ने, ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड के त ब्याङ्क, हो गएन। ओपनिङ ब्यालेन्स अफ क्यास और ब्याङ्क भनेको कुरा है। त तपाईलाई ओपनिङ ब्यालेन्स अफ क्यास और ब्याङ्क भनेको तपाईलाई क्वेसनमा दिएको हुन्छ, यहाँ दिएको छ हाम्रो ओपनिङ ब्यालेन्स अफ क्यास, यो ओपनिङ हो 2,10,000 ओपनिङ हो, यहाँ क्लोजिङ दिएको छैन। कति क्वेसनमा क्लोजिङ पनि दिन्छ, त ओपनिङ तपाईँ जोडिदिनुहुन्छ त क्लोजिङ आफै आइहाल्छ, तपाईँ चेक गर्न सक्नुहुन्छ मेरो हिसाब राइट छ कि रङ छ। ओके त्यसैले हामीले यहाँ के गर्छौँ, ओपनिङ स्टक अफ क्यास हाम्रो यो बिच यो हेर, यो क्यास भनेको करेन्ट एसेट्स त हो तर माथि रेकर्ड हुँदैन, यो लास्टमा रेकर्ड हुन्छ, क्यास र ब्याङ्क याद राख्नु होला, क्यास र ब्याङ्क। ओके त्यसैले यो ओपनिङ स्टक ब्यालेन्स अफ क्यास भनेको हाम्रो कति दिएछ 2,10,000, यो 2,10,000 यसमा जोडेपछि यो कति भइहाल्छ 30 + 10 40 भइहाल्छ, यहाँ 40,000 प्लसमा आउँछ, यहाँ त्यसलाई के भन्छौँ हामी क्लोजिङ ब्यालेन्स अफ क्यास और के त ब्याङ्क है। त यसरी हामीले के गर्छौँ भनेको हामीले यो क्यास फ्लो स्टेटमेन्टलाई सोल्भ गर्न सक्छौँ र यसको तपाईँले डिटेल भिडियो चाहियो भने म तल लिङ्क हालिदिन्छु, यसको तल हाम्रो डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर तपाईँ हेर्नु होला, यसको विस्तृत पुरा रुलहरू पढाइएको छ र यो मैले सोल्भ गरेर तपाईँले एउटा नमुना बताएको कि भनेको भोलिको दिनमा तपाईँ इक्जाममा कसरी सोल्भ गर्न सक्नुहुन्छ यसलाई राम्ररी तरिकाले। 8 मार्क आउँछ तपाईँ साथीहरूलाई र यो एकदम राम्ररी तरिकाले यसलाई बुझ्नु होला, हेर्नु होला, ठिक छ। तपाईँलाई कतिपय समयमा के हुन्छ तपाईँले क्वेसन आइरहेकै हुन्छ तर के हुन्छ प्रब्लम प्रोसेस गल्ती भएर तपाईँले नम्बर पाउँदैन, त्यसैले प्रोसेस राइट हुनु पर्यो र हिसाब पनि राइट हुनु पर्यो अनि नम्बर मजाले पाउँछ, हो कि हैन। ओके त यस्तै तपाईँले लाइक क्यास फ्लोलाई तयारी गर्नु होला। हस्।